गोकर्णेश्वर महादेवमा चाहिँ नि तपाईँको दलितको लागि अलग्गै श्राद्ध गर्ने ठाउँ बनाएको छ, अनि बाहुनले श्राद्ध गर्ने ठाउँमा दलितले श्राद्ध गर्न पाउँछ? खोज्नुहोस् न यस्तो कुराहरू, खोज्नुहोस्, यसलाई बाहिर लिएर आउनुहोस्। तपाईँहरू खालि त्यो नारा बनाउनु, मिडियाले त दलितको बारेमा नेपाली मिडियाले लेखेकै छैन, छोएकै छैन, अनुसन्धानै गरेका छैन। काठमाडौँमा अब त्यति बेला पनि यसो दलित भनेर आज जुन हिसाबले हेरिन्छ त्यस्तो किसिमको थिएन समाज। अहिलेको जस्तो डिभिजन छ, डिभाइडेड छ, त्यो थिएन। अब मेरो साथीहरू नकर्मी पनि थिए अनि एकजना परिवार थिए, हामी अब सँगै चिया खान्थ्यौँ, खाजा खान्थ्यौँ। त्यस्तो एतपात त्यसो कहिले पनि मनमै आएन कि त्यो कुरा। मैले स्कुल गएको त म बाह्र तेह्र वर्षको उमेरमा हुँदैन, किन आठ सालमा जन्मेको म, आठ पाँच तेह्र पाँच वर्षको उमेरमा, तेह्र चौध सालतिर यस्तो थिएन दुबो। यो जुन प्रकारको अहिलेको चाहिँ तिम्रो छ, दलित गैर दलित दिस द्याट भन्ने जुन छ, त्यस्तो किसिमको भावना काठमाडौँमा मैले चाहिँ कहिले पनि अनुभव गरिनँ। किनभने अब मेरो साथी मैले भने नि मैले पनि मेरो साथीहरू अब नकर्मी पनि थिए, परिवार पनि थिए, मगर गुरुङहरू पनि थिए, पानी चल्ने पनि थिए, पानी नचल्ने पनि थिए। दलित साथीहरूमा मेरो एकजना नकर्मी साथी थियो, त्यो विदेश गयो, त्यो फर्केर आएन, त्यो रुसमा एउटा स्कलरसिप पाएर गएको थियो, उतै बस्यो, त्योसँग मेरो कन्ट्याक्ट छैन। नकर्मी भनेको कामी। अब त्यति बेला तपाईँको चाहिँ ध्रुवजी के थियो भनेदेखि नेवारहरूले अब थरहरूको पनि नेवारीकरण, भाषामा नेवारीकरण गरेका थियो। अहिलेको जस्तो दमाई भन्ने थिएन, त्यो अलिकति त्यो सुन्दैखेरि क्षुद्र लाग्ने खालको शब्दहरू चाहिँ नि त्यति बेला थिएन, हुँदैन थियो। अनि अब ज्यापुलाई पनि डङ्गोल भन्थे, के भन्थे अरे, त्यो अलिकति समाज चाहिँ नि सुसंस्कृत थियो। काठमाडौँमा मैले त्यस्तो भेदभावको कहिले पनि कहीँ पनि अनुभव गरिनँ। किन अब यहाँका चाहिँ ममता पसलहरू, राँगाको मासुको परिकार पाइने ठाउँहरू, त्यो सबै चाहिँ नि कसाईहरूले चलाउँथे। कसाईको पनि एउटा क्लासमा चाहिँ पानी चल्दैन थियो, होइन, तर त्यो पानी नचले पनि त्यो ऐला चाहिँ चल्थ्यो, जान्थ्यो त्यहाँ खाना। त्यस कारणले त्यस्तो मैले चाहिँ त्यस्तो अनुभव कहिले गरेँ। हुनसक्छ मेरो आफ्नो दृष्टिकोण फरक भएर होला, होइन, म आफै चाहिँ एउटा के भनेदेखि अलिकति सुसंस्कृत परिवारमा हुर्केकोले पनि होला। त्यसरी मेरो के छ भने मेरो मामा घर चाहिँ बेलकोट हो, अहिले बेलकोटगढी नगरपालिका भनेको छ, त्यहाँ निरञ्जना भगवतीको मन्दिर छ। त्यो मन्दिरको दक्षिणपट्टि पाखामा दमाईहरूको बस्ती छ। म मामा घरमा बसेँ, छ सात आठ महिना दस महिना बसेँ होला। त्यो बस्तीमा म बस्दाखेरि मैले कहिले पनि भेदभाव यस्तो उस्तो छुत अछुतको कुरा चाहिँ त गरेको देखिनँ सार्वजनिक रूपले। अब बाहुन छेत्रीको बस्तीमा आएपछि अब त्यो अब सिलाइ गर्ने चाहिँ त्यो कामदारहरू छन्, उनीहरू अलिकति बाहिरै बस्थे, बाहिर भनेर त्यो आँगनमै बसेर चाहिँ नि पछ्यौरा थाप्ने खालको होइन कि, फलैँचासम्म उनीहरूलाई बस्नु दिइन्थ्यो, बस्थे, तरुवामा पानी पनि खान दिन्थे, त्यो अलग्गै भाँडो पनि हुँदैन्थ्यो। त्यो प्रकारको चाहिँ नि जुन प्रकारको भेदभाव अहिले हामी मधेसमा देख्छौँ, अथवा चाहिँ नि पछिल्लो समयमा मैले आफैले चाहिँ नि डोल्पामा गएर हेरेँ, त्यो किसिमको भेदभाव त्यति बेला थिएन भाइ। अङ्खुरामै समाएर खान्थे, अनि उनीहरू त्यसले यति चाहिँ गर्थे कि उनीहरू त्यो खा पानी खाएको अङ्कारालाई घोप्याएर राखिदिन्थ्यो त्यही उसमा मधेरीमा। अब मैले थुप्रै दलित बस्तीमा काम गरेको छु है, एउटा त चाहिँ नि अब डोल्पामा गरेँ, डोल्पामा मन्दिरको अलिक तल्लो भागमा सबै चाहिँ दलितहरूको बस्ती थियो, त्यो बस्तीमा गएर मैले टेलिभिजन कार्यक्रम बनाएँ, उनीहरूको वेदनाहरूलाई बाहिर लिएर आएँ। त्यो द्वन्द्वको बेलामा थियो, द्वन्द्वको बेलामा धेरै दलितहरू आफूलाई चाहिँ नि सङ्घर्षमा उत्सर्ग गरेका थिए, त्यो थियो। त्यसपछि पूर्वमा पनि मैले दलित बस्तीहरूलाई छानी छानी टेलिभिजनको पर्दामा लिएर आएँ,
छ त्यस्तो गरेर मैले त्यो गरेको छु दुई दर्जनभन्दा बढी ठाउँमा मैले टेलिभिजन प्रोग्राम गरेको छु 57 पछि म मतयुगत कार्यक्रम लिएर देशभरि म भ्रमण गरेँ त्यो बेलामा पत्रकारहरू कोही पनि माओवादी क्षेत्रमा जान तयार थिएन म क्यामेरा बोकेर मेरो क्यामेराम्यान रवि तुलाधर म हामी खुब हिँडेन आसामको दलित बस्तीमा पनि हामी गयौँ त्यस कारणले मैले चाहिँ नि यसलाई चाहिँ तपाईँको के छ भने अहिलेको जुन चाहिँ नि राजनीतिले जुन जसलाई उछाल लिएर आएको छ त्यो उछालमा चाहिँ नि त्यतिखेरको समाज द्वन्द्वकालीन समाज एकदमै चाहिँ नि ऊ थियो छमछुमो थियो त्योभन्दा अगाडि जुन बेला म जन्मेँ अथवा हुर्किएँ म पढ्दै थिएँ कलेजमा थिएँ अथवा युनिभर्सिटीमा थिएँ त्यति बेला पनि त्यस प्रकारको चाहिँ नि हामीले देखेन मैले चाहिँ भोग्नु परेन अब या म आफै चाहिँ नि सेकुलर भएर मैले भोग्नु नपर्या हो अथवा चाहिँ नि सबैले त्यसै गरी नभोग्नु पर्या हो त्यो चाहिँ मलाई थाहा छैन फेरि अर्काको अनुभवको त म ठेका लिन सक्दिनँ किन हुनु हामी म त्रिचन्द्र कलेजमा पढ्थ्यौँ हामी पश्चिमका चाहिँ दुई तिनजना साथीहरू थिए तिनीहरूको अलिक अप्ठ्यारो थर थियो हामीहरू त्यहाँ त्यो भोटाइटीको रिगल रेस्टुरेन्टमा जान्थ्यौँ है खान्थ्यौँ क्लास लिन्थ्यौँ थट्टा गर्थ्यौँ उनीहरूको डेरामा म जान्थेँ मेरो घरमा उनीहरू आउँथ्यो चिन्जान त छ अब कोही कताका सबै तिनीहरूको त तपाईँको सबैले उन्नति गरे एउटा साथी हैदराबादमा भेट्यो भनेर म एकपल्ट हैदराबाद जाँदाखेरि म रेलवे स्टेसनबाट निस्किया मात्रै थिएँ उसले देख्यो त्यही रेलवे स्टेसनमै काम गर्दो रहेछ देख्यो ए तपाईँ कहिले आएको भनेर सोध्यो अनि तपाईँबाट हामी तँको सम्बन्ध थियो क्या हाम्रो त यहाँ छस् भने मैले हो नि म हैदराबादमा छु भने थाहा थिएँ नि तलाई भनेर तैँले चिठी लेखा भए पो थाहा पाउनु मैले तैँले लेखेको मैले नि लेख्नु भने आँसेँ अनि म दुई दिन बसेँ त्यसरी मैले कलेजमा त अब तपाईँ पढ्ने त नगर्ने थिएँ ध्रुव धेरै कम पढ्थे दलितहरू तर दलितहरूमाथि चाहिँ नि त्यो कलेज पढ्न क्लासमा अथवा चाहिँ लाइब्रेरीमा यसमा क्यान्टिनमा त्यस्तो भेदभाव चाहिँ नि हामी क्या हुँदैन मैले चाहिँ त्यो भोग्नु परेन मेरो थुप्रै दलित चेलाहरू छ त त्यो विनोद पहाडी नै हेर्नु अहिले आज दलितको सबैभन्दा ठुलो नेता छ अरू पनि साथीहरू छन् मैले नाम बिर्सेँ अहिले थुप्रै छ दलितहरूले मलाई मान्छन् मलाई यो मान्छे भेदभाव गर्दैन यो अनावश्यक अर्का आक्षेप लाग्ने गरी लेख्दैन भन्ने कुरामा ढुक्क छन् म त त्यो समुदायको साथीहरूलाई सोध्नु म एकदमै पपुलर छु मैले त्यो कसैलाई मिलाएको छैन किनभने जुन एकजना ब्राह्मणले चाहिँ एकजना कामीको छोरीलाई बिहा गरे एकदम राम्री सुन्दरी थिइन् अब उसले आफू बाबाआमासँग छुटेर अलग्गै बस्यो उनीहरूले आफ्नो परिवार बनाए त्यसपछि त्यो मेरो त्यो साथी चाहिँ कता इटली के कतातिर गयो त्यहीँ बसेँ पछि आएका थिए अब अहिले कहाँ छन् त्यो थाहा छैन ब्राह्मण साथी चाहिँ ब्राह्मण दार्जुलाको थियो यो कामी चाहिँ नि यही नुवाकोट कि सिन्धुपाल्चो कता दुई सयपट्टि हो उनले बिहा गरे त्यसपछि उनले घरलाई घरमा वास्तै गरेन घरले पनि उसको उनको वास्ता गरे जस्तो मलाई लाग्दैन उनले पनि त्यो घर परिवारको के वास्ता गरेन कुनै किसिमको ट्याबु थिएन मैले मेरो फेरि एउटा आदत के छ भने जसले भेदभाव गर्छ जसको ट्याबु हुन्छ नि यो दलित छोको खानुहुन्न भने मेरो घरमा मेरो परिवारमा मेरो बाबाआमाले मलाई त्यो संस्कार दिएन हामी समान संस्कारमा पाएँ र मान्छेलाई मेरो आमाले मलाई कहिले पनि बुवा त 5 वर्षमा बित्नुभयो मेरो आमाले मान्छेलाई मान्छेसँग भेदभाव गर्नुहुन्न भन्ने उहाँको कल्पना थियो त्यो कल्पना अनुसार नै उहाँले हुर्काउनु भएको हो मलाई अब यो तपाईँको चाहिँ नि लुगा सिउने जात र जातका चाहिँ नि धेरै साथीहरू नै थिए उहाँका महिलाहरू साथी नै थिए किनभने उहाँको माइत बेलकोटमा थियो त्यो बेलकोटमा जाँदा त्यो उहाँहरूको सम्बन्ध नै दिदीबहिनीहरूको जस्तो सम्बन्ध थियो त्यो आयन पण्डित निपजी आउनुभयो भनेपछि सबै आउने घेर्ने ए दिदी के छ हालचाल भन्ने के बहिनी के छ भन्ने सामाजिक विकासको क्रममा तपाईँको कुन जातिले कुन जातिसँग बिहा गर्छ भन्दा पनि कुन केटालाई कुन केटी मनपर्छ अथवा कुन केटीलाई कुन केटा मनपर्छ भन्ने त्यो हिसाबले चाहिँ नि समाज चल्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो क्या म त्यस कारणले चाहिँ मैले यस्तो कुराहरू वास्तव पनि गरेँ
घर झगडा मलाई मलाई समाचार लेख्ने क्रममा तपाईँको यो दलितसँग बिहा गरेर चाहिँ नि यस्तो भयो अथवा यस्तो बिग्रियो उस्तो बिग्रियो तपाईँले लेखिदिनु पऱ्यो भन्न धेरै मान्छेहरू आउँथे. मैले भने नमस्कार, म यस्तो काम गर्छु. मान्छेले मान्छेको बिचमा, मान्छे र मान्छेको बिचमा भेद गर्ने, विभेद गर्ने काम चाहिँ नि कहिले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु. त्यो मेरो आफ्नो मोटो त्यो भएको हुनाले मैले त्यसमा खोतल्ने, म अब रिसर्चर भइरहेको खोतलेर हिँड्थेँ होला, मैले त्यसको खोतल्ने यो गर्ने त्यो गर्ने के गर्ने. दावाका साथ म के भन्छु भने म चाहिँ सर्वाधिक बढी समाचार लेख्ने पत्रकार नेपाली पत्रकारहरू. र मलाई चाहिँ नि यो मैले दलितको यतिवटा लेखेँ अनि भनेर इन्डेक्स बनाउने, बाहुनको यतिवटा लेखेँ भनेर इन्डेक्स बनाउने, अथवा द्वेषीको यतिवटा लेखेँ भने मैले यो काम कहिले पनि गरिनँ. यो काम होइन, कुकर्म हो भन्ने. मैले पुराना मेरो जमानामा मैले त्यहाँनिर रङ्गमण्डल भन्ने कथा लेखेको थिएँ, सानो उपन्यास लेखेको थिएँ, लघु उपन्यास. अनि मेरो अर्कै प्रस्तर भन्ने कथा सङ्ग्रह छ, अरे पाताल भन्ने उपन्यास छ. यी सबै उपन्यासहरूमा कहीँ न कहीँ दलितहरूको रिफ्लेक्सन चाहिँ नि हुन्छ. त्यो मैले गरेको छु. अब मैले एउटा चाहिँ के छ भने मलाई सिँगै चाहिँ दलित समाजको चाहिँ नि एउटा डकुमेन्ट्री बनाउनु मन लागेको थियो. म गर्न पनि सकेँ, पछि मैले त्यो रिसर्च गर्ने एउटा रिसर्च गरिदिने एउटा चाहिँ तपाईँको मान्छे बलियो मान्छे चाहिन्छ नि, त्यस्तो मान्छे मैले पाइनँ. किनभने दलित भन्ने शब्द नै अब अहिले त्यसले पीडाको अर्थ गुमायो क्या, त्यो फाइदाको अर्थमा आयो. खुला राजनीतिमा चाहिँ नि दलितहरूले आफ्नो, धेरै दलितहरूले, अरू यस्तै दलित जातिका अरू मानिसहरूले आफूलाई चाहिँ नि त्यो राजनीतिको चुलामा राखेर आफ्नो हिजोको चाहिँ नि आफूले पाएको पीडा होइन जे जे थियो त्यसलाई चाहिँ बिर्सिन थाले. दलितहरूले उन्नति गर्छन् भन्ने कुरामा त हाम्रो मिल्न हेरेर थाहा हुन्छ. मिन विश्वकर्मा अहिले चाहिँ नि प्रचार विभागको प्रमुख छन्, नेपाली काङ्ग्रेसका प्रवक्ता छन्. उनको बसाइ लबाई खवाई हेर्नुहोस्, उनले आफ्नो एउटा छोडेको चाहिँ नि राम्रो राजनीति जीवन बिताइरहेका छन्. त्यहाँनिर के खोज्दा हो, कसो खोज्दा उनले उन्नति गरे. जसले उन्नति गर्ने चाहना राख्छन् त्यसो उन्नति गर्ने धेरै छन्. डिफिटमा काम गर्ने एकजना हुनुहुन्थ्यो साथी बिर्सी मेरो, त्यसले यसलाई चाहिँ तपाईँको यो तपाईँको हाम्रो समाजको कुरीति हो क्या. यो कुरीतिलाई कोट्याएर चाहिँ तपाईँको त्यसबाट कुरीतिको बोट रोपेर त्यसमा आप फल्छ भन्ने कल्पना गर्नु हुँदैन. आज चाहिँ धेरै दलित नेताहरू त्यतापट्टि लागेर पहिले कुरीतिलाई फ्याँक्नुहोस्, तपाईँ समान हुनुहोस् होइन. मलाई यो मामलामा मलाई डाक्टर अम्बेडकरको किताबहरू, उनका विचारहरू मलाई मनपर्छ. सायद त्यो कारणले पनि होला म चाहिँ नि अलिकति यो यस्तो कुराहरूमा चाहिँ म अलिक तटस्थ नै बसेँ. घटनालाई लेख्ने इन्टरप्रिटेसनमा चाहिँ नि म आफ्नो तरिकाले गर्ने. तपाईँ 50 वर्षदेखि त्यही कुरा गर्दै आइरहनु भएको छ. तपाईँ 2007 सालदेखि कुरीति फाल्ने भन्नुभएको. आज के भयो भन्नु होला भने त्यो कुरीति फाल्ने भन्दा कुरीति फाल्ने भन्ने कुरा नै एउटा पेसा भयो. त्यो राजनीतिमा बिक्छ, आर्थिक जगतमा बिक्छ, जताततै बिक्छ. अब अहिले तपाईँको सङ्घीय गणतन्त्रको चाहिँ संविधानले यति चाहिँ ठुलो चाहिँ तपाईँको दिएको छ. अब त्यो कुरामा चाहिँ तपाईँहरूले आफ्नो यो दलित समुदायले आफ्नो चाहिँ तपाईँको हिस्सा खोज्नु पऱ्यो नि. समानुपातिक भने त्यतिकै राखा त होइन नि. बाहुनको चाहिँ नि बुहारीलाई तपाईँको चाहिँ नि अथवा क्षेत्रीकी भाउजूलाई अथवा चाहिँ तपाईँको कुनै खालको तपाईँको पानी चल्ने जातको मान्छेलाई संसदमा पुर्याउनु राखा होइन त्यो है. त्यो त दबिएका मान्छेहरूलाई अगाडि ल्याउनलाई, उनीहरूको आवाज चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय रूपले गुन्जाउनलाई पो संसदमा समानुपातिक राख्यो. अब त्यो समानुपातिकको अधिकार, समानुपातिक अधिकार वास्तवमा भन्ने हो भने अब तपाईँहरू जस्तो पढे लेखेका मान्छेहरूले पनि
त्यो एस्पायर गर्नु हुँदैन क्या, अरूले दिनुपर्छ। गाउँका मान्छेहरूले त्यो पाउनु, गाउँमा तपाईँको जहाँ चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म चाहिँ तपाईँको चाहिँ यो रातो माटो डोकोमा रातो माटो बोकेर डाँडा उग्रिनुपर्ने अवस्था छ नि अहिले पनि। त्यो अवस्थामा रहेका दलित महिलाहरूलाई दिनु पऱ्यो, तिनीहरूलाई अगाडि बढाउनु पऱ्यो, तिनीहरूमा चेतना फैलाउनु पऱ्यो। अब यत्रो परिवर्तन गर्दाखेरि पनि तपाईँ केही भएको छैन, तपाईँहरूले माओवादी जनयुद्धमा दलितहरूको सहभागिता त्यत्रो रह्यो। अब आज कुनै पनि दलितले चाहिँ तपाईँको माओवादी नेतृत्वसँग खोइ त हाम्रो सहभागितामा तपाईँहरूले त भन्नुहुन्थ्यो हामी त्यस्तो गर्छौँ उस्तो गर्छौँ दलितहरूलाई चाहिँ एउटा समान इज्जत दिन्छौँ भनेर भन्नुहुन्थ्यो खोइ तपाईँहरूले आवाज उठाएको छ अहिलेसम्म कसैले? एउटा जुलुस निक्ल्या छ अनि सबै हरिभजनै गाएपछि त हरिभजनै हुन्छ, विद्रोह पुगेको छैन, विद्रोह पुगेको छैन। दलितहरूले चाहिँ राजनीतिबाट फाइदा लिनु त सिके, त्यो दलित भन्ने तपाईँको जन्जालबाट मुक्त हुने बाटो चाहिँ नि पहिलाउनुको लागि जुन विद्रोह गर्नुपर्ने थियो त्यो गरेन। किनभने दलित भनौँ हुनु भनेकै चाहिँ तपाईँको एउटा विशेषाधिकार भइसक्यो अहिले। त्यसरी सोच्ने राजनीतिज्ञहरू भएपछि कसरी चाहिँ तपाईँले अगाडि बढाउन सक्नु, जातीय समानता कसरी आउँछ भन्नुहोस्? तपाईँले सिकाउनु पऱ्यो नि, ट्रेनिङ गर्नु पऱ्यो नि। तपाईँको भारतीय लोकसभामा हेर्नुहोस् अथवा ब्रिटिस पार्लियामेन्टमा हेर्नुहोस् अन्त हेर्नुहोस्, जसले जान्दैन त्यसलाई सिकाउने हो। पार्लियामेन्ट्री प्रोसेस तपाईँले सिकाउनु पऱ्यो, प्रोसिडियर सिकाउनु पऱ्यो, तिनीहरूलाई ट्रेनिङ दिनु पऱ्यो। पोलिटिकल पार्टिजहरू किन राख्या, पोलिटिकल पार्टीहरूले किन बनेका, जनचेतना फैलाउन बनेका कि तपाईँको ओली र चाहिँ नि तपाईँको प्रचण्डको चाहिँ नि खेल खेल्नलाई बनेका, त्यसको रोल के पोलिटिकल पार्टीको? त्यसमा दलित विङ छ, काङ्ग्रेसको दलित विङ छ, एमालेको दलित विङ छ, माओवादीको दलित विङ छ, त्यसका नेताहरूले के गर्ने, खालि लड्डु खाएर बस्ने? त्यहाँ पुर्याउनु परेन संविधानको चेतनालाई, त्यहाँ अधिकारको चेतना पुर्याउनु परेन? उदाहरण त बन्नु पऱ्यो नि कुनै न कुनै नेता। दलितको मान्छे चाहिँ नि तपाईँ चुनिएर आयो, ठुलो मान्छे भयो भने त्यसले दलितलाई चिन्न छोड्छ, मैले त्यसो पनि देखाएको छु। होइन होइन, यो तपाईँको चाहिँ नि मैले त्यति बेलाको समाजको कुरा गरेको थिएँ जति बेला म चाहिँ नि हुर्केको थिएँ। म हुर्केको बेलामा जे थियो मैले तपाईँलाई त्यो भन्ने हो, म त्यो बेलादेखि नै थियो एकदम, मैले मेरो गाउँमै दलित थिएन, म कहाँ भन्नु तपाईँले त्यो यो मिसइन्टरप्रिटेसन तपाईँले यहीँबाट गर्नुभयो, बुझ्नु भएन? सधैँ दबाएको कुरा के गर्ने? दलितका ठुल्ठुला नेताहरू तपाईँको धनमान सिंह परियारले चाहिँ जुन राख्नु भएको थियो चाहिँ तपाईँको चाहिँ नि एउटा बाटो खन्नु भएको थियो, त्यही बाटोबाट चाहिँ दलितहरूले विद्रोह गर्दै हिँडेको भएदेखि हुन्थ्यो नि। यति जति दलितहरूले अहिले उपलब्ध गरेका छन् त्यसैमा उनीहरू मख छन्, दङ्ग परेका छन्। किन दङ्ग परेका छन्? उनीहरू चरचरी प्रचण्डजीसँग किन बाँच्न सक्दैनन्? किन केपी ओलीसँग बाँच्न सक्दैनन्? किन शेरबहादुरसँग बाँच्न सक्दैनन्? ठुल्ठुला नेताहरू छन्, उनीहरूलाई बाँध्न सक्ने बनाउनु परेन, विद्रोह गर्न सक्ने बनाउनु परेन। अनि तपाईँ दिएर खाने सधैँभरि ए फलानाले खायो त्यो खोसेर खायो भनेर खोस्न जानु पऱ्यो नि, खोसेर ल्याए म खान्छु भन्नु त भएन नि। मिडियाले त दलितको बारेमा नेपाली मिडियाले लेखेकै छैन, छोएकै छैन, अनुसन्धानै गरेका छैन। अहिले दलित कस्तो भएको छ भने दलित उद्धारको लागि चाहिँ तपाईँको चाहिँ कार्यपत्र लेख्नलाई तपाईँको प्रपोजल हाल्नुहोस्, कार्यपत्र लेख्नुहोस्, स्टडी गर्नुहोस्, त्यस्तो पाइन्छ। अनि त्यसमा के हुन्छ भने जो दाता हुन्छ त्यसैले आफ्नो यता त्यसले आफ्नो इन्ट्रेस्ट हाल्छ हो, त्यो दाता छैन भने त्यो दातासँग त्यो कनेक्ट गरिदिने हुन्छ, त्यसले आफ्नो इन्ट्रेस्ट हाल्छ। मैले त तपाईँलाई भने नि सबभन्दा मैले देखेको नेपालको चाहिँ सबैभन्दा दुर्दशा भएको तपाईँको दलितहरूको बस्ती भनेको त्यही त्रिपुरा सुन्दरी मन्दिर मुनि, डोल्पाको त्रिपुरा सुन्दरी मन्दिरको मुनिपट्टि जुन दलित बस्ती छ त्यो सबभन्दा पिछडिएको बस्ती हो मेरो आफ्नो आँकडा। अब तपाईँ जति पश्चिम जानुहुन्छ त्यति दलितहरूको दलितहरूप्रतिको भेदभाव देख्नुहुन्छ, जति पूर्व जानुहुन्छ त्यो भेदभाव अलिकति कम हुँदै गइरहेको हुन्छ। आजको तपाईँको मेरो हिसाबमा आजको अब यो रातो पार्टीसँग म कुरा गरिरहेको छु, रातो पार्टी भनेको एउटा प्रगतिशील अखबार हो भन्ने पनि मलाई थाहा छ, यसका संस्थापक सम्पादकहरू सबै योग्य छन्। यिनीहरूले एउटा चाहिँ नि दलित बस्तीमा गएर त्यहाँको वास्तविकता के हो भनेर तपाईँको चाहिँ विक एभ्री विक एउटा रिपोर्टिङ मात्रै गरे भने, इन्डेप्थ रिपोर्टिङ, फेरि
फलानाले चाहिँ नि पानी बार्यो ढिस्यानाले पानी बार्यो भन्ने होइन अथवा आगो बार्यो भन्ने होइन कि वास्तविकतामा उनीहरूको अवस्था कस्तो छ कतिजना चाहिँ नि दलितहरूले आफ्नो चाहिँ नि तपाईँको बच्चा बच्चीहरूलाई स्कुल पठाउन सकेका छैनन् किन सकेका छैनन् स्कुलमा बाहुन मास्टरले चाहिँ नि त उता बसेर पढ भन्छ त्यो पनि देखाएको मैले त्यसपछि त्योभन्दा डरलाग्दो अवस्था मधेसमा छ दलितहरूको यत्रो चाहिँ तपाईँको जनता समाजवादी पार्टी बन्यो यत्रो मुक्ति आन्दोलन चलायौँ भनेर भने उपेन्द्रजीले के भन्यो त्यहाँको रिजल्ट खोइ त अझै बढ्दैछ अब मधेसकै उदाहरण दिनुहुन्छ भनेदेखि तपाईँको चाहिँ दलितहरूको उत्थानको लागि यो डिफिटले हो क्या रे सायद डिफिटले चाहिँ तपाईँको एउटा कोष छुट्याउँदाखेरि त्यहाँ कस्तो चाहिँ बवालको दलित बस्यौँ भन्नु हो भने हरेक घरमा एउटा चाहिँ नि एनजिओ खडा भयो 50 दलितहरूको घरमा 50 साइनबोर्ड अनि ती सबै चाहिँ त्यो 50 साइनबोर्डले चाहिँ जति चाहिँ तपाईँको त्यो के भन्छ अनुदान सनुदान के आउँथ्यो त्यो आउने चाहिँ नि राति मासु भात रक्सी खाने सिधो त्यो चाहिँ नि तपाईँको क्यारेक्टरलाई चेन्ज गर्नलाई मधेसमा कति गाह्रो होला भन्नुहोस् त पाहाडमा बरु सजिलो छ भन्छ एक के गरे आयो भन्दाखेरि झस्किन्छ पाहाडको मधेसमा त त्यो पाहाडको भन्दा एकदमै त्यो पाहाडमा फेरि तपाईँको यो पाहाडियाहरूले त्यति साह्रो विभेद सिभेद पनि गर्दैनन् यो तपाईँको चाहिँ नि बिहा वर्तमानमा श्राद्ध श्राद्धको छोइ छिटो गर्ने मात्रै हुन् होइन छोइ छिटो भनेपछि नै तपाईँको एउटा त्यो त्यो भित्रलाई मिनिमाइज गरेको थाहा भइहाल्छ त्यो यो सिधो त्यतिकै हो भनेर तर मधेसमा जानु भने त्यो झन् विकराल देखिन्छ कि तपाईँहरू के गर्नुहुन्छ तपाईँ पत्रकारहरू भने तपाईँहरू यहाँ बस्नुहुन्छ गोर्खापत्र कान्तिपुर नागरी फलानु तिनानु अखबारहरू पढ्नुहुन्छ हेर्छ क्या उसले भनेको कुरा सुन्नुहुन्छ त्यसलाई फिल्डमा गएर न तपाईँको सम्पादकले पठाउँछ तपाईँलाई न त्यसले खर्च दिन्छ अब तपाईँले आफै एनजिओ गुहारेर चाहिँ नि मलाई दिए भनेपछि एनजिओले आफूले चाहिएको जस्तो रिपोर्ट लिन्छ तपाईँले हो पत्रकारलाई चाहिएको जस्तो दिँदैन यो करेक्सन गर्नु न पहिले आफ्नो क्षमता प्रदर्शन गर्ने मान्छे धेरै दलितहरू अगाडि आएका छन् मेरो त्यो भाइ विरोध नै हेर्नुहोस् मैले पत्रकारिता सिकाएको त्यसलाई त्यो छ नि देखाउन लायक पनि छ बुद्धि पनि छ कुरा पनि गर्न सक्छ त्यो कसरी त्यो भन्यो अर्को किन त्यस्तो भन्न सकेन त्यसरी हेर्नु न कुराहरूलाई अब कोही त जाँदैन त्यो डोल्पा भनेर डोल्पाकै सांसद जाँदैन होला कहिले त्यो दलित बस्तीमा भोट माग्ने दिन चाहिँ तपाईँको एउटा रागो काटेर दुई टिन चाहिँ तपाईँको रक्सी पठाइदिनु भइगयो पञ्चायतले त्यही सुरु गरेको छ संसदले त्यही गर्यो संविधान चुनाव त्यही भयो त्यस कारणले तपाईँ के छ भन्नुहोला भने जबसम्म एउटा समाज जागरुक हुँदैन तबसम्म यो त यो हामी यो दलितहरूलाई चाहिँ नि मुक्ति गर्ने यिनीहरूलाई उन्मुक्ति गर्ने भनेर यत्रो चाहिँ नि ठुलो चाहिँ नि तपाईँको ऐतिहासिक पार्टी भन्छ कम्युनिस्ट पार्टी एमाले होइन मालेर चाहिँ नि तपाईँको चाहिँ नि मिलेर नेपाल कम्युनिस्ट पार्टी मिलेर बनेको मनमोहनजीको नेतृत्वमा बनेको पार्टी अब यत्रो पार्टी छ बिपी कोइरालाले स्थापना गर्नुभयो त्यसपछि तपाईँको चाहिँ नि बिपी कृष्णप्रसाद गणेशमानसम्म आउँदाखेरि त्यो इन्ट्याक्ट नै थियो दलितहरूको मामलामा पनि खुला थियो सबै दलितहरूलाई अँगालो मार्थ्यो अब आज आएर चाहिँ तपाईँको के छ भनेदेखि अब दलितहरूमा पनि तपाईँको एउटा कुरा मान्नुहोस् तपाईँ के क्लास भइसक्यो क्या जसरी चाहिँ नि बाहुन छेत्री वैश्यहरूको क्लास छ त्यसरी दरिद्रको क्लास छ पढेको दरिद्र नपढेको दरिद्र त्यस कारणले अहिलेको तपाईँको चाहिँ जुन सङ्घीय गणतन्त्रको संविधान छ जहाँ त्यो समानुपातिक र चाहिँ अधिकारहरूको प्रावधान राखेका छन् त्यसलाई क्रियाशील गराउनु पऱ्यो क्या एमालेलाई मन परेका मान्छे चुनिएनन् त्यसलाई समानुपातिकमा राख्नुहोस् टिकट पाएनन् नेपाली काङ्ग्रेसलाई समानुपातिकमा राख्नु माओवादीले पनि त्यही काम गरोस् जनमोर्चाले पनि त्यही काम गरोस् सबै पार्टीहरूले त्यही काम गरेपछि अनि दलितहरूको त सानो चाहिँ तपाईँको नयाँ क्लास भन्छ नि युगोस्लाभियामा मिलोबन्दी दस्यो भने चाहिँ न्यु क्लास कम्युनिस्ट पार्टीको चाहिँ वरिपरि बस्ने टिटो मार्सल टिटोको वरिपरि बस्ने चाहिँ जति पनि छन् ती सबै न्यु क्लास हुनुहुन्थ्यो नि अब तपाईँहरूको एउटा न्यु क्लास भनिसक्यो क्या अब तपाईँहरू त्यो न्यु क्लास हुनुहुन्छ तपाईँहरूलाई देखाउँछन् डेमोन्स्ट्रेट गर्छन् अमेरिका लैजान्छन् युरोप लैजान्छन्
हामीले यत्रो उत्थान गरेका छौँ भन्छ। अनि त्यसपछिको तपाईँभन्दा पछाडिको क्लासले के गर्छ, अहिले पनि तपाईँको डोकामा रातो माटो ओसार्छ, अर्काको पोत्न जान्छ, तपाईँको चाहिँ नि ढलटको चाहिँ नि अङ्खरामा पानी खान दिँदैन, त्यो के भन्छ हार्मोनियमको चाहिँ तपाईँको अङ्खरामा पानी खान दिन्छ। यो यो भेदभावबाट चाहिँ यो यसबाट मुक्ति गर्नलाई त तपाईँले सामाजिक क्रान्ति गर्नु पऱ्यो। त्यो सामाजिक क्रान्ति त ध्रुव सत्यलाई मैले इन्टरभ्यू दिएर, मैले ध्रुव सत्यलाई इन्टरभ्यू दिएर, ध्रुव सत्यले मसँग इन्टरभ्यू लिएर हुन्छ र हुँदैन, त्यो पोलिटिकल पार्टी नै चाहिन्छ। हामी त इन्स्ट्रुमेन्ट मात्रै हौँ। पोलिटिकल पार्टीहरूले जुन दिन चाहिँ नि दलितहरूलाई मुक्त गर्नलाई हामी लाग्छौँ, राष्ट्रिय मुक्ति सङ्ग्राम सुरु गर्छौँ भनेर भनौँ न, त्यो दिन हामी पनि लागुलाई पर्नु पर्छ। अहिले त के गर्छ, अहिले त हामी अल्पमतमा छौँ, सबै चिन्तै नगर्नु। दलहरूले आफैले बनाउने हो त्यो राष्ट्रिय मुक्ति सङ्ग्राम भनेको, मानिसहरूलाई तपाईँको जातीय भेदभावबाट उन्मुक्त गर्ने, जातीय भेदभाव हुनु नदिने हो। बाहुनको भान्जामा बसेर भात खान पाउँदैन भने बाहुनको बैठकमा बसेर चिया खान चाहिँ पाउँछ, त्यतिसम्म त बनाउनु पऱ्यो। हामी त त्यो पनि छैन, तर दैलो बाहिर उभिएर पानी खा भन्नुहुन्छ, त्यो पनि त्यो सिल्भरको अङ्खरा। सामान्य मानवीय चाहिँ तपाईँको बरु चाहिँ तपाईँको घरमा पालेको घरपालु जनावरले त्यो घरलाई इज्जत पाउन त्यति इज्जत पनि दिँदैन भन्ने छ, त्यो पनि छ। त्यस कारणले चाहिँ म चाहिँ के भन्छु ध्रुव सत्य भाइलाई भने, पत्रकारहरूले हामीले आफ्नो कर्तव्य पनि पुरा गर्न सकेका छैनौँ। खास गरेर 46 सालको जनआन्दोलनपछि पत्रकारहरूलाई पार्टीहरूले पुलपुल आए, अथवा पत्रकारहरू पार्टीमा पुलपुल लिनु गए। आज हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घ भन्ने एउटा ठुलो आइडेन्टिटी थियो हाम्रो, त्यो आइडेन्टिटी अहिले चाहिँ मिश्रित आइडेन्टिटी भएको छ। त्यहाँ न प्रतिस्पर्धा हुन्छ, न के हुन्छ, न केही हुन्छ, केही पनि हुँदैन। त्यहाँ चाहिँ तपाईँको पत्र पत्रिकाहरूको बारेमा छलफल पनि हुँदैन, रिभ्यू पनि हुँदैन, कुन सम्पादकले कस्तो काम गर्यो भन्ने एनालाइसिस पनि हुँदैन, कसैलाई सिकाउन तालिममा पठाउने चाहिँ व्यवस्था पनि गर्न सक्दैन नेतृत्वले। त्यस्तो महासङ्घ भएर के हुन्थ्यो, अनि उही चारवटा चाहिँ तपाईँको दल मिल्यो, सेन्टरको उपाध्यक्ष, तपाईँको के अरे चौतारीको अध्यक्ष, काङ्ग्रेसको महासचिव बनायो। दलित मुक्ति नभन्नुहोस्, मानव मानवको बिचमा हुने जुन विभेद छ त्यसबाट मुक्तिको लागि जबसम्म चाहिँ तपाईँको ठुलो आन्दोलन हुँदैन, क्रान्ति हुँदैन, तबसम्म जाँदैन। किनभने नेपाल भनेको तपाईँको आजको देश होइन, ध्रुव सत्य परिवार जन्मेको देश हो, तर ध्रुव सत्य परिवारभन्दा धेरै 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 पुरानो देश हो। एक त यो सबैभन्दा प्राचीन संस्कृति भएको देश हो, त्यसपछि त्यसको के भयो भन्नुहोलाले, सुरुवातदेखि गोपाल वंशीहरूदेखि अहिले शाहवंशी हुँदै अहिलेका चाहिँ आएका चाहिँ तपाईँको के छन् यी ठुल्ठुला दलका चाहिँ नि वंशीहरू, यी वंशी नभएर कङ्खी भयो क्या, यिनीहरू सबै कङ्खे भयो। आज पनि तपाईँलाई दबाएको मैले होइन, बाटोमा हिँड्ने बाहुनले होइन, त्यो संस्कारले दबाएको हो, जुन संस्कार तपाईँको दिमागमा गाडीहरू बस्नु। मैले धेरै चाहिँ तपाईँको धनाढ्य दमैले धनाढ्य कामीले भयङ्कर चाहिँ तपाईँको घोष स्रोतका हिसाबले नै चाहिँ तपाईँको यो तिथि श्राद्धहरू गरेको देखाएको थिएँ। त्यो संस्कार बाहुनले सुरु गर्यो अथवा ठकुरीले सुरु गर्यो, अथवा त्यो त्यति बेलाको कुन जात थियो त्यसले सुरु गर्यो, गोपाल मङ्सीहरूदेखि लिएर लेछेवी हुँदै, मल्ल हुँदै, शाह हुँदै, राणा हुँदै यहाँसम्म आइपुग्दाखेरि त्यसले गर्यो। त्यो तपाईँको चाहिँ नि यो साइकेमा नि जमेर बसेको छ, पहिले त्यसलाई फुटाल्नु पऱ्यो के, त्यो जमेको त्यसलाई फुटाल्नु पऱ्यो, त्यसलाई जबरजस्ती गरिब बनाइएको छ। किनभने मौलिक रूपमा कुनै आफ्नो काम गर्न नदिएपछि, कामीको काम गर्ने मान्छेलाई फलाम खानी चलाउन नदिएर तपाईँको विदेशी कम्पनीले आएर फलाम खानी चला भनेपछि के हुन्छ, किसानलाई मकै नसर, कोदो नरोप, धान नरोप, त चाहिँ बाहिरबाट आएको चामल खाएर बस, यति काम गर भनेर दिएपछि तपाईँको चाहिँ खालि चाहिँ रोजगारीको नाममा देश त बन्दैन नि त्यसरी।
देश बनाउनु त मान्छेले मेरो मलाई हुन्छ यो म यो मेरो छोराछोरीसम्मलाई सात पुस्तालाई पुग्छ भनेर मान्छेहरू पहिले खेती गर्थे हो कि होइन आज तपाईँको चाहिँ जानुहोस् न पाहाडमा जानुहोस् खण्डीकरण भइसकेको छ जातीय भन्ने त अहिले सवालै काहीँ पनि छैन तपाईँले गर त्यो तपाईँले गर्नुभएको थियो तपाईँको छोराले गर्दैन अहिले हजुर तपाईँको छोरा चाहिँ तपाईँको बाउनीसँग लभ गरेर हिँडिरहेको होला के भयो बिस्तारै त्यो सुधारिँदै जान्छ यो दलितहरूले पहिले त पहिले एउटा तपाईँ बिहान उठ्ने बित्तिकै चाहिँ नि म दलित हुँ भन्ने सङ्कुचित मानसिकताबाट पहिले पढे लेखेका दलितहरू मुक्त हुनु पऱ्यो त्यसपछि अर्को के हुनु पऱ्यो भने म दलित हुँ त्यो छोराले म चाहिँ प्रिभिलेज क्लास हुँ मलाई चाहिँ नि एनजिओले पैसा दिन्छ मलाई इन्टरनेसनल एजेन्सीहरूले पैसा दिन्छन् मलाई सरकारलाईसँग अलिकति थर्काउन सक्यौँ भने मलाई सरकारले पनि पैसा दिन्छ भन्ने मानसिकता छ दलितमा पनि त्यो मानिस हो जुन मानसिकता बाहुनमा छ अथवा क्षेत्रीमा छ अथवा नेवारमा छ यसरी दलितहरूले आफ्नो क्लास आफै बनाइसके अब त्यो त्यहाँ त्यो आफ्नो क्लास बनाएको दलित फेरि तल तल तपाईँको भनिन्छ थियो अब अहिले अब अहिले मलाई त कसैले हेर्नु मेरो आफ्नो कुरा गर्छु म चाहिँ मैले चाहिँ नि रेस्टुरेन्टमा गएर खाँदाखेरि ए बाबु त कामी होस् कि दमै होस् कि सार्की होस् कि चमार होस् कि भनेर म वेटरलाई सोध्दिनँ हो म खान्छु पानी पनि खान्छु भात पनि खान्छु म समोसा पनि खान्छु जे पनि खान्छु मैले त गर्दैन है अब त्यो त त्यस्तो किसिमको संस्कार त धेरै हटिसकेन अनि मेरो पाला चाहिँ त्यस्तो यस्तो किसिमको समाचारै आउँदैन थियो किनभने तपाईँको एउटा तयारी के छ भन्नुभयो भनेदेखि त्यतिखेरको म एउटा त तपाईँले म यो इन्टरभ्यूकै लागि पनि म गलत मान्छे हुँ कि जस्तो लाग्छ किनभने म चाहिँ तपाईँको चाहिँ के भनेदेखि म यो काठमाडौँको खाल्डोमा मात्रै बसिनँ म विदेश बसेँ दिल्ली बसेँ यहाँ बसेँ त्यहाँ बसेँ म एउटा किसिम एक किसिमले भन्नुहुन्छ भनेदेखि म चाहिँ नि बहुराष्ट्रिय टाइपको मान्छे भइसकेँ क्या मेरो दिमागमा बहुराष्ट्रिय संस्कार बुझिसकेका छन् त्यसै कारणले म यो सबै कुराहरू मान्दै मान्दिनँ त्यस हुनाले पनि म यो कुरामा बोल्न सायद म आधिकारिक मान्छे होइन मैले त देखेको कुरो सोझो बोल्ने मैले डोल्पामा जे देखेँ त्यो भयो बैतडीमा जे देखाएको छु त्यो भन्छु डडेलधुरामा जे देखाएको छु म त्यो भन्छु ताप्लेजुङमा जे देखाएको छु त्यो भन्छु त्यो मेरो मैले देखेको कुरा तपाईँलाई चाहिँ सुनाइदिने मात्रै हो म आफै त्यसमा केही इन्भल्भ छैन म त मजा आएको थियो त त्यहाँदेखि मलाई बाजे बाजाउने साथीहरूले त्यहाँदेखि भोज पाएका छन् खान्छु आरामसित खान्छु मलाई केही आपत्ति छैन मेरो परिवारैलाई कसैलाई आपत्ति छैन यहाँ अहिलेसम्म त्यही चलिरहेको छ तपाईँ के गर्नु थियो प्राचीन कालमा जुन जाति प्रथा सुरु भयो त्यही जाति प्रथा अहिलेसम्म छ प्राचीन कालमा जुन अर्थतन्त्र सुरु भयो त्यही अर्थतन्त्र अहिलेसम्म पनि छ तपाईँको हाम्रो मूल अर्थ जुन हुन्छ नि अर्थ पैसो मूल अर्थ चाहिँ गाडधनको रूपमा रहेको छ हामी बाहिरको पैसा चलाइरहेको छ हेर्नु त्यो गाडधनको थुप्रो हुने विभेद गर्ने मानिसहरूले तपाईँको युरोप अमेरिकामा घर जग्गा बङ्गला किनेर बसेका छन् सुविधाजनक जीवन बिताएका छन् उनीहरूलाई देशको पनि मतलब छैन विदेशको पनि मतलब छैन अब हाम्रो सरकारको चाहिँ तपाईँको हात त्यहाँसम्म पुग्दैन समात्न सक्दैन शक्ति छैन अथवा मनोबल छैन त्यसो त सरकार पनि पुरो एक्टिभ हुनु पऱ्यो नि दलितहरूलाई मुक्ति गर्ने भनेर त्यत्रो संविधान लेख्ने समानुपातिकमा चाहिँ आफ्नै बुहारी आफ्नै छोरी आफ्नै भान्जी आफ्नै भतिजी आफ्नै दाई आफ्नै भाइलाई पुर्याउ नि पाँचजना उनीहरूको आफ्नो पुऱ्यायो भने दसजनामा पाँचजना त दलित राख्दा भए पनि हुन्थ्यो नि केही न केही त देखिन्थ्यो होला नि गरे है भन्ने हुन्थ्यो मैले तपाईँको चाहिँ नि ध्रुव भाइ तपाईँलाई के छ भन्छु भने मैले स्पेसिफिक भएर दलितको बारेमा मैले काम गरेको भनेको त्यही टेलिभिजनको मैले डकुमेन्ट्रीहरू बढाएँ त्यो डकुमेन्ट्रीहरू चाहिँ तपाईँ झन्डै झन्डै 25-30 होला है बनाएँ त्यो सन्दर्भमा मैले चाहिँ नि दलित बस्तीहरूमा बसेँ त्यति बेला जे लेखेँ त्यो हिमालमा लेखेको छु नेपालमा लेखेको छु आफ्नै किताब दुई तिनवटा निकालेको छु है त्यो सबै मैले गरिसकेको छु कि अब यसमा चाहिँ तपाईँको मसँग अर्थ केही पनि छैन किनभने न आफूले भेदभाव मैले कहिले माने हेर्नुहोस् म प्रकाश परिवार थिएँ भैरवा मेरो साथी उनीसँग चाहिँ तपाईँको कलेज सकेपछि हामी बसेर तपाईँको चाहिँ नि दारू पानी पनि खान्थ्यौँ बेला बेलामा प्रकाश दाईमा थियौँ नाजुक छ अमानवीय छ उनीहरूलाई उद्धार नगरिकन उनीहरूलाई अगाडि नलेराइकन यो समाज अगाडि बढ्न सक्दैन
यो समाज कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन। तपाईँको डाँडाको कुनै चाहिँ दलित बस्तीबाट एकजना मान्छे झुलुक्क चाहिँ राजनीतिमा देखा पर्ला, सहायक मन्त्री राज्यमन्त्री मन्त्री केही होला, त्यसपछि त्यो फर्केर फेरि त्यो डाँडामा जाँदैन। दलितहरूको पक्षबाट पनि हेर्नु पऱ्यो, उनीहरूको पक्षबाट त्यहाँका मान्छे हो, मेरो छोरो नाति अथवा जे पर्ला थियो त्यहाँ गयो, मन्त्री भएर सरकारमा गयो, त्यसले के गरेर आयो भने डाँडामा त तपाईँको जहिले मन्त्रीबाट हटिसक्यो भने पानी पनि आएको हुँदैन, तपाईँको जहिले बिजुली पनि आएको हुँदैन। सबैभन्दा तपाईँको जहिले के भनेदेखि पहाडिया दलित र मधेसी दलित चाहिँ राजनीतिक दलहरूले नै चाहिँ तपाईँको आफ्नो तपाईँको त्यो बनाएका छन् क्या, भोट भोटको सिक्का उनीहरूले हालिदिएपछि जितिन्छ त्यो। अनि उनीहरूलाई जित्न सजिलो के छ भनेदेखि मधेसमा पनि पहाडमा पनि राङ्गो काटिदिनुहोस्, त्यो टिनका टिन रथी ल्याएर राखिदिनुहोस्, तिनीहरूलाई मदमस्त बनाइदिनुहोस्, दङ्ग पर्छन्, भोलिपल्ट गएर छाप हाल्छन्, छाप पनि उनीहरूले हाल्नु पर्छ, अर्कैले हालिदिइहाल्छ। जबसम्म तपाईँ यो चाहिँ म भन्छु पुरानो चाहिँ तपाईँको पुरानो चलाउनु नेपालको, यहाँ अहिलेको होइन यो, यो राजा महेन्द्रले पञ्चायत व्यवस्था सुरु गरेर पनि भा होइन, वीरेन्द्रले चाहिँ जनमत सङ्ग्रह गराएर पनि भा होइन, यो कोही बेलादेखि लिच्छवी कालदेखि नै यो चल्दै आइरहेको छ। तपाईँको चाहिँ नि लिच्छवी कालकै चाहिँ कुरा गर्नुहुन्छ, म इतिहासको पनि विद्यार्थी हुँ, गोकर्णेश्वर महादेवमा चाहिँ नि तपाईँको दलितको लागि अलग्गै श्राद्ध गर्ने ठाउँ बनाएको छ, अनि बाहुनले श्राद्ध गर्ने ठाउँमा दलितले श्राद्ध गर्न पाउँछ, खोज्नुहोस् न यस्तो कुराहरू खोज्नुहोस्, यसलाई बाहिर लिएर आउनुहोस्। तपाईँहरू खालि त्यसरी नारा बनाउनुहुन्छ क्या, हरेक कुरालाई नारा पोलिटिकल स्लोगान बनाउनुहुन्छ जसको क्रेडिबिलिटी छैन। एउटा उदाहरण टिपेर लिएर आएर तपाईँको सिनेमामा देखाएर के हुन्छ, लड्नु पऱ्यो नि। आज तपाईँ यसो राम्रो पत्रकार भएर भिडियो चलाएर त्यहाँदेखि लेखेर बसिराख्नु भएको छ, हामीले सङ्घर्ष नगरायो भने तपाईँहरूले यो यो अवस्थामा आइपुग्नु थियो? सङ्घर्ष त जरुरी छ जुनसुकै पेसामा पनि। त्यही कारण यो जातीय भेदभावलाई उन्मूलन गर्नै पर्छ, हेर्नुहोस् यसमा कुनै शङ्कै छैन। यहाँका नेताहरूलाई पढाउनुहोस्, यिनीहरूलाई सुनाउनुहोस् र यिनीहरूलाई चाहिँ त्यतातिर घुम्न प्रेरित गर्नुहोस्, र पत्रकारहरूको पनि टोली मिलेर हरेक दलित बेटीदेखि महाकालीसम्मको दलित वस्तुहरूको आइडेन्टिफाई गरोस् पत्रकार महासङ्घले अथवा कुनै सम्बन्धित संस्थाले, त्यहाँ रिपोर्टिङ गर्न जाउँ, म पनि जान्छु। सक्नुहुन्छ त्यो त्यो सङ्गठन गर्न सक्नुहुन्छ, छन् त तपाईँका सारा नेताहरू त ती छन्, एमालेका त्यही छन्, माओवादीका त्यही छन्, काङ्ग्रेसका त्यही छन्, जनमोर्चाका त्यही छन्, जसपाका त्यही छन्, लोसपाका त्यही छन्, गरौँ न। त्यो विपुल पोखरेललाई भन्नुहोस् अथवा अर्को भोलि को आउनेलाई भन्नुहोस्, तपाईँहरू पत्रकारहरूले सङ्गठित भएर हामी पत्रकारहरूले यो जातीय भेदभाव उन्मूलनको लागि एउटा अभियान चलाउँ, एक वर्षीय अभियान भन्नु, थुप्रै मान्छे आउनु।